वाह आज मैं इतना खा जाऊंगी और भिडियोमा हेरेरै थाहा पाइसक्नु भएको छ आज चाहिँ म पानीपुरी बनाएर खाँदैछु होइन। पानीपुरी चाहिँ एकदमै मिठो पनि लाग्छ तर मुखमा चाहिँ घाउ। यहाँ चाहिँ राखेको छु मैले पानीपुरीको त्यो अचार बनाउनको लागि। चाउचाउ पनि हालेर ट्राई गर्नु पर्यो भनेर होइन। काँक्रा खोर्सानी अकबरी हरियो मटर वाउ अनि यो आलु तासेको यो चाहिँ एकछिनमा म यसले चाहिँ ऊ बनाउँछु है। Ôi, lâu rồi mà. Lâu rồi đấy chả. Đi đây. Mama katro ya, lau kan berasa ya. Wow. Ful gई पानीपुरी मगाले फुल गई इसको बनाना यो त ठुलो छ है तर यहाँ थोरै देखिरहेको छ यार। अनि म चाहिँ यतातिर रेडी गर्दैछु पानीपुरीको अचार बनाउनको लागि। पानीपुरीको अचार बनाउनलाई आलुलाई मजाले मुसेँ। अगाडि नै मैले आलुलाई तयार पारेर राखेको थिएँ होइन। त्यस पछाडि हरियो मटर साइडमा देखिराख्नु भएको छ होला। यसरी मजाले मुसिसकेपछि मैले चाहिँ खोर्सानी 3टा अकबरी खोर्सानी अहिलेसम्म त पनि पेट पोलिरहेछ हो। 3टा अकबरी खोर्सानी हालेर खाएको अनि मुखमा पनि घाउ छ क्या फेरि। अब के भन्नु र खोइ म जस्ता मान्छेलाई के भन्नु चाहनुहुन्छ हो साथीभाइहरू। अनि धनियाँ पनि कर्कर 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 काटेँ। धनियाँ काटिसकेर अब धनियाँलाई पनि त्यहीँनिर हाल्छु। अब प्याजलाई पनि काट्ने यस्तो कला चाहिँ म चाहिँ यस्तो छिटो छिटो काट्छु क्या कला। एकचोटि चाहिँ हामीले सानोमा पानीपुरी खाँदाखेरि चाहिँ होइन मलाई फर्स्ट टाइम मैले पानीपुरी खाँदाखेरि चाहिँ सर्केर नि म झन्डै बेहोस भएको थिएँ। मलाई चाहिँ मेरो साथी सरिता श्रेष्ठले छिटो खाम धेरै मिठो हुन्छ भनेर त्यसले भनेकी थियो। अनि त्यसलाई पनि मैले सम्झिरहेको छु आजको पानीपुरी भ्लगमा चाहिँ। अनि आज चाहिँ मैले त्यो चाउचाउ पनि हालेर चाहिँ खानु पर्यो भनेर सोचिरहेको थिएँ। अरूले चाउचाउ हालेको देखेर अनि काँक्रा पनि मलाई काँक्रा एकदम मिठो लाग्छ। अनि काँक्रालाई पनि कट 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 काटेँ होइन। अनि काटिसकेपछि चाहिँ काँक्रालाई पनि अब एकै ठाउँ मोल्ने हो मटर हाल्ने हो। त्यस पछाडि यो बटुका चाहिँ सानो भइरहेको छ देख्दै हुनुहुन्छ तपाईँहरूले। यसमा मैले नुन अनि अलिकति अजिना मोटो पनि हालेँ किनकि मलाई अजिना धेरै मिठो लाग्छ। अनि त्यस पछाडि मैले त्यो सानो बटुको भएर चाहिँ मैले अर्को ठुलो बटुकामा चाहिँ यसरी त्यसलाई मोलमाल पारेर चाहिँ अचार बनाएँ। अचार बनाएर फेरि मैले त्यही बटुकामा राखेँ किनकि राम्रो बनाउनु थियो नि त मलाई। अनि त्यस पछाडि एकतिर चाहिँ फ्रिजको चिसो पानी लिएँ। अनि त्यो पानी चाहिँ मैले बटुकामा खनाइरहेको छु हरियो कलरको बटुकामा। अनि त्यस पछाडि चाहिँ यो एकदम मिठो कागती गाउँले कागती हो। यो चाहिँ मधेसको कागती हो क्या गाइस। मधेसको कागतीमा चाहिँ एकदम मजाले रस पनि हररर आउँछ। मैले चाहिँ 5 रुपियाँको गोटा किनेको अमृत बजारमा होइन। अनि यसलाई पनि मैले मजाले निचरेँ होइन। मलाई रिस उठेको मान्छेलाई पनि यस्तै गरी निचोर्न मन लाग्छ तर के गर्नु सक्दिनँ मसँग त्यत्रो कला क्षमता छैन। अनि त्यस पछाडि मैले फेरि अर्को पनि अमिलो हालेँ किनकि मलाई अमिलो पिरो टक्क मनपर्छ नि त। मलाई थोरै अमिलो भएको मन पर्दैन क्या। अनि मजाले फेरि अर्को अमिलो पनि हालेँ। त्यस पछाडि धनियाँ पनि हालेँ। त्यस पछाडि पानीपुरीको मसलाको प्याकेट हातले खोल्न नसकेर मुखले खोलेँ। अनि त्यस पछाडि जर्रै हालेँ त्यसलाई पनि अनि मजाले घोलिदिएँ। अनि नुन अनि त्यस पछाडि अजिना मोटो पनि यसमा नै हालिदिएँ। अनि मजाले गोलेँ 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 दामीसँगले गोलेँ। अनि त्यस पछाडि अलिकति धनियाँ र कुरा छ पैसा किन खेर फाल्नु भनेर त्यसलाई पनि काटेर हालिदिएँ। अनि त्यस पछाडि फेरि मैले पानीपुरीमा 3-4वटा अकबरी खुर्सानी यसरी पानीपुरीको झोलमा पनि हाल्दैछु है साथीहरू। निकै स्ट्रङ किनकि मेरो मम्मी पनि एकदम पहिला पिरो खानुहुन्थ्यो तर अहिले खानुहुन्न। अनि यसलाई मैले चाखेँ। यहाँ बड़ा पानीपुरी खा सकूंगी मैं गाइस। खोर्सानी वाह आज मैं इतना खा जाऊंगी और फिर मोटी हो जाऊंगी। ये पानीपुरी मेरे से भी ऊपर है। इसको तो मैं खा डालूंगी ना यार। वाह
अकबरी खुर्सानी हातै पोल्यो यार अकबरी खुर्सानी खाएर मैले अघि सिङ्गै खाएछु क्या यहाँ अर्थ्यो त हो Oh yeah. एकछिन पक्रिनु एकछिन आउँछु बाहिर आफ्नै भ्लग बनाएर हुँ Bữa nay một cái nào, bữa nay một cái nào, đi đâu mà trong chuyện gì bao nhiêu, đây là cái gì đây là cái gì
Dari amilo. Ya. Hapon polo. Umpan polo sa polo. Last. कस्तो लाग्यो आजको भिडियो तपाईँलाई मन परेर कमेन्ट सेयर जरुर गर्नु होला फेरि खोर्सानी पर्यो यार I don't know how to do that. What's that?